हेलो एभ्रिवान, आइ एम ब्याक। आज चाहिँ म मेरो भाइको पबमा जाँदैछु, ट्याप टाउन गैरीधारा होइन। अनि मेन कुरा चाहिँ न्यु इयर कस्तो भयो तपाईँहरूको होइन। नयाँ इयरमा नयाँ चिज मैले किनेको छु, कोडाकको वायरलेस प्रिन्टर। सो त्यसको अनबक्सिङ त्यही गर्ने विचार पनि छु र भाइहरूलाई पनि भेट्छु म। आज वेदर चाहिँ अलिकति क्लियर टाइपको पनि छ, जस्तो पनि छ, छैन जस्तो पनि छ होइन। बाटो पनि फेरि अस्ति न्यु इयरमा त खाली थियो बाटो, अब फेरि जाम सुरु हुन थालेको छ होइन। फेरि क्राउड अलिअलि बढ्न थालेको छ। सबैजना ब्याक टु नर्मल लाइफ भइसक्यो, सबैजना बिजी। अब अहिले चाहिँ म दरबारमातिर पुगेँ। अब यहाँबाट गैरीधारा एकछिन हो। सो त्यहाँबाट तपाईँहरूलाई के गरेर ट्याप टाउन अहिलेसम्म आउनु भएको छैन भने त्यहाँको लोकेसन पनि तपाईँलाई देखाइदिन्छु। दरबारमा चाहिँ जे होस् पार्किङ नभएदेखि चाहिँ अलिकति खुल्ला चाहिँ देखिन्छ। मान्छेहरू हेर्नु यसरी बाटो पनि काट्छ यहाँ भित्रबाट छिरेर है। ट्याप टाउन जाने बाटो पनि तपाईँलाई सजिलो हुन्छ। यहाँबाट लेफ्ट लियो भने होइन, भने यही हो दिपालको सोरुम चाहिँ त्यहाँ छ। सो यहाँबाट लेफ्ट आयो भने गैरीधाराको स्ट्रेट छ। त्यहाँ पार्किङ चाहिँ अलिकति गाह्रै छ, बेलुकातिर चाहिँ हुन्छ, तर दिउँसो चाहिँ तपाईँलाई यो मेट्रो पार्किङ छ, यहाँ पार्किङ गर्दा तपाईँलाई सजिलो हुन्छ। तपाईँको मेट्रो पार्किङ अलिक ठुलै छ, सो बेसिकली तपाईँले पार्किङ नपाउने भन्ने चान्सेस भेरी लो छ होइन। साँच्ची आज नपाउने भयो त्यो त्यहाँ रहेछ यहीँ हाल्छु। सो यहाँबाट वकिङ डिस्टेन्स हो, यहाँबाट तपाईँको 5 मिनट वकमा तपाईँ ट्याप टाउन पनि देख्नुहुन्छ। यो गैरीधारा चोकबाट राइट जानुपर्छ। यहाँ लोकल थकाली छ। ट्याप टाउन यही हो, ट्याप टाउन यहाँ छ। टुकुचे त्यहाँ हो। सो टुकुचे र लोकल थकालीको बिचमा ट्याप टाउन तपाईँले देख्नुहुन्छ। यहाँ टु विलरको लागि पार्किङ त छ होइन। ट्याप टाउन हामी छिर्यौँ। ओके, हामी ट्याप टाउनमा आइसकेको छौँ होइन। मेरो भाइ प्यारो भाइ ओनर यही छ, तर हि इज भेरी साई टु क्यामेरा, सो हि डजन्ट टु सो द फेस। र एनिवे मैले आज खास अनबक्स गर्न खोजेको चाहिँ यो कोडाक मिनी 3 एरा पोर्टेबल फोटो प्रिन्टर। यसको साइज चाहिँ 3x3 हो है यो चाहिँ। अनि यो चाहिँ एक्स्ट्रा कार्टेज हो। यसमा चाहिँ जम्मा 8वटा मात्र आउँछ। सो एक्स्ट्रा मैले 60वटा लिएको छु होइन। अब यसको मेन कुरो चाहिँ के छ भने यो चाहिँ मेड इन चाइनै हो जस्तो लाग्यो, तर फन्ट हेर्दाखेरि चाहिँ जापानिज जस्तो लाग्यो। के चाइनिज हो कि जापानिज हो कि फन्ट होइन न, तर यो फन्ट है। सो दिस इज मेड इन जापान होइन। यसको ट्याब कता हो? ओके, यो जस्तो लाग्यो। टुथपिक ए होइन नि, ठिक छ। म आज यो सिमको ट्रे निकाल्ने पिनले कोतार्छु यसलाई होइन। ओके, स्वार ओके लेट्स गो। ओके, यसको सुरुमै स्ट्र्याप छ एउटा, अनि म्यानुअल हो होइन। ओके, यो चाहिँ मेन चिज यो प्रिन्टर हो। यो ब्लुटुथ प्रिन्टर हो। यो चाहिँ स्क्रिन हुनेवाला चाहिँ होइन। अरूमा चाहिँ स्क्रिन हुन्छ, सो त्यो फोटो खिचेर त्यसलाई प्रिन्ट गर्छ। यो चाहिँ आफ्नै मोबाइलबाट प्रिन्ट गर्ने। यो चाहिँ यहाँ के अरे यहाँबाट प्रिन्ट आउट हुने है। हेर्नु त्यहाँ देख्नु भइरहेछ फोकस
फोकस ओके यहाँबाट चाहिँ प्रिन्ट आउट भएर पेपर 3x3 साइजको आउँछ होइन सो मिनी 3 एरा M300 मोडल हो यसमा येलो कलर र ब्ल्याक कलर आउँछ तर आई चोज द ब्ल्याक वान है अब तर यसमा एउटा 8वटा कार्टेज त आउनु पर्ने हो त खोइ त मलाई स्क्याम हान्दै जस्तो होइन खोइ मलाई थाहा भएन यसमा कार्टेज एनिवे म अब त्यो कार्टेज नभएको होइन म यो 30वटा सिट भएको यो खोल्छु यसको कार्टेज चाहिँ अलिक ह्युजै हुन्छ होइन 10-10वटा अट्छ छ यसमा र अब यो कार्टेजमा खोल्छु यो कार्टेज कसरी राख्ने भनेर चाहिँ मैले एकचोटि अलिक बिर्सेँ त्यही पनि आल ट्राई माई बेस्ट अनि यहाँबाट USB-C बाट चार्ज गर्ने हो यो होइन स्ट्र्याप चाहिँ यहाँ राख्ने हो तर स्ट्र्याप यहाँ राख्ने हो है तर यो कसरी खोल्ने चाहिँ मैले बिर्सेँ नि अन यहाँ रहेछ रेड बटन हेर्नुहोस् यसबाट अन होइन ब्लुटुथको लागि चाहिँ अनि यो चाहिँ अभियसली यो चाहिँ एपबाट गर्नुपर्छ होइन ओके तपाईँलाई म एप देखाइहाल्छु कोडाक फोटोको यो एप हुन्छ होइन सो तपाईँले यहाँ कुन चाहिँ फोटो प्रिन्ट गर्ने सपोज होइन मैले अब एउटा एउटा भनौँ न यो मुनको एउटा प्रिन्ट गर्ने हो भने यसरी एडिट गरेर एपबाट यसरी गरिन्छ होइन खोल्ने चाहिँ यहाँबाट होइन यो बक्सबाट सो यहाँमा फुल गरेर यसमा 8वटा कार्टेज 8वटा सिट भनौँ न कार्टेज त नभनौँ कार्टेज एउटा 8वटा पेपर यहाँ अलरेडी छ कस्तो टाइप छ त्यसमा 8वटा इनबिल्ड छ होइन यो चाहिँ हामीले खोल्न चाहिँ मिल्दैन डु नट ओपन लेखिरहेको छ मिनी कार्टेज हो यो होइन यसको साइज चाहिँ 3x3 हो होइन सो कार्टेज हामीले यसरी राख्ने हो कसरी हो कन्फ्युज भयो फेरि ओके यसरी राख्ने हो यसरी लोड गर्ने यहाँ राख्ने अनि यहाँबाट अन गर्ने होइन सो एउटा प्रिन्ट गरेर देखाउँछु म तपाईँहरूलाई हामी एउटा टेस्टको लागि एउटा फोटो लिँदैछौँ 3, 2, 1 ओके ल डन ओके यो एउटा सेल्फी हामीले लिए होइन सो अब यो हामी यसमा प्रिन्ट गर्नु अगाडि चाहिँ सरी एउटा चाहिँ कनेक्ट पो गर्नुपर्छ मैले बिर्सिँदा सो यसलाई हामी अन गरेर यसलाई पहिला ब्लुटुथ ओके बटन यहाँ छ यो सुरुमा अन गर्ने बित्तिकै यसले ब्लुटुथ सर्च गर्छ होइन सो फोनमा कोडाक एरा A03 भनेर आउँछ होइन सो यसलाई कनेक्ट गरौँ पहिला ओके कनेक्ट भयो त्यसपछि आएर ओ सरी टु से यसमा ब्याट्री अहिले 0% रहेछ होइन यसलाई पहिला चार्ज गरौँ सो अगेन म फेरि यसलाई प्रिन्ट गरेर देखाउँछु ओ सेट यसमा अझै फर्मवेयर अपडेट पनि आएको रहेछ यसलाई चार्ज गर्छु पहिला अनि फर्मवेयर पनि अपडेट गर्छु र प्रिन्ट पनि गरेर देखाउँछु जस्ट अ मिनट अर्को मैले अर्को युग्रिनको यो चार्जर 30 वाटको पनि लिएको थिएँ चाहिँ फास्ट चार्जर हो यो हेर्दा अलिकति एउटा कार्टुन क्यारेक्टर जस्तै छ होइन सो यो पनि लिएको थिएँ यसको पनि चार्ज गर्नलाई यहीँ खोल्छु यो चाहिँ देख्नु भइरहेछ ल हेर्नुहोस् फोकस भइरहेछ होला यो चाहिँ एउटा ह्युमन बिङ जस्तो क्यारेक्टरलाई एउटा होइन यहाँ रोबोटै भनौँ एन्ड्रोइड डिभाइसको एउटा लोगो जस्तै यो ट्याक्क राखेर यसमा USB-C यतापट्टि हुन्छ तर यो चाहिँ 30 वाटको है अब यसले नै म चार्ज गरेर तपाईँलाई एकछिनमा प्रिन्ट गरेर देखाउँछु 2000 years later ओके मैले चार्ज गरेँ तर 16% मात्र गरेँ 60% होइन अब मैले यो फोटो सेलेक्ट गरेको छु अब म यसलाई प्रिन्ट हान्छु सो यसको प्रिन्ट चाहिँ यहाँबाट निस्किन्छ अनि यो चाहिँ 4 पासवाला हो 4 पासवाला हो यो 4 पास मतलब 4 चोटि पहिला एउटा कलर गरेर आउनेवाला प्रिन्टर हो है सो यसलाई प्रिन्ट हान्छु म प्रिन्टिङमा गयो यसले यहाँ एनिमेसन आइरहेछ प्रिन्टिङ भनेर आइरहेछ सो बेसिकली यहाँबाट अब पहिला यसले एउटा सर्टन कलर प्रिन्ट गर्छ कुन चाहिँ खै देख्न अहिले येलो लाइट भएर होइन अनि त्यसपछि आएर सेकेन्ड टाइम येलो तपाईँले देख्नुहुन्छ येलोमा प्रिन्ट भयो होइन फेरि यसले भित्र लान्छ सो सेकेन्ड टाइम चाहिँ कुन चाहिँ कलर रहेछ खै म्याग्नेटामा कलर गर्छ सो द्याट इज लाइक रेडिस कलरको प्रिन्ट भयो फेरि यसले भित्र लान्छ अब थर्ड टाइममा चाहिँ सियन भनेको चाहिँ ग्रिन र ब्लूको मिक्सवाला कलर हो ओके अब यसले लास्ट प्रिन्ट गर्छ
लास्टमा चाहिँ आई थिङ्क कुन भएको छैन म्याग्नेटा सिएम भनेपछि आरजिपी भन्छ ए ल्यामिनेटिङ ओके यसले चाहिँ लास्टको एउटा टच ग्लो दिनको लागि एउटा साइन दिनको लागि यसले ल्यामिनेटिङ गर्छ सो यो फाइनल प्रिन्ट भयो यो प्रिन्ट भयो कम्प्लिटेड भनेर पनि एपमा आयो होइन कम्प्लिटेड सो आई थिङ्क यो निकाल्न मिल्छ सो यसको प्रिन्ट हेर्नुहोस् यहाँ येलो लाइट भएर अलिक येलो जस्तो यसको कलर क्वालिटी हेर्नुहोस् सो अहिलेसम्म मैले युट्युबमा हेरेर रिभ्यू गर्दाखेरि दिस इज द बेस्ट हो यसको साइज 3x3 हो ओके अनि आई थिङ्क यो इफ आइ एम नट रङ यो स्टिकरवाला पनि हो कि होइन अलिक म चाहिँ अलिक कन्फ्युज छु होइन सो यो हो अनबक्सिङ कोडाको प्रिन्टर होइन अनि यो कार्टेजहरू भयो द्याट्स अल अब अरू केही छ भने तपाईँहरूलाई बुझ्नु छ भने मलाई भन्नुहोस् अरू के छन् लेट मी थिङ्क आई थिङ्क द्याट्स अल ओके थ्याङ्क यू सो मच कोडाको ब्लुटुथ प्रिन्टर मिनी 3 एरा M300 मोडल हो यो ओके द्याट्स अल सी यू अगेन नेक्स्ट टाइम प्रिन्ट यहीँ छ बाई बाई